विशेष गरेर आज म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट मेरो नाम उहाँले पठाएको थियो कलकत्तामा र मलाई कलकत्ताबाट प्रिमियम कङ्ग्रेसको टिकटबाट दार्जिलिङ लोकसभाको उम्मेद्वारको नाममा घोषित गर्नु गइसक्नु भएको छ 10 तारिक। त्यसपछि एरिया ठुलो भएको हुनाले सिलगढीमै धेरै दिन मेरो व्यतीत भयो र म मेरो चौका पनि जानु पाएको छुइनँ। एक दिन मात्र गएँ, त्यहाँ पनि दुई तिन दिन जानुपर्ने हो र दार्जिलिङमा आज प्रथम कालिम्पोङ भिज्यौँ। हामीले प्रथम कालिम्पोङदेखि सुरु गरेर आज तपाईँहरूको एरियामा घुम्दै घुम्दै आएको छु र तपाईँहरूलाई विशेष म अनुरोध के गर्न चाहन्छु भने चाहिँ दुई तिनवटा कुरा मात्रै म उज्याएर भन्छु। हामीले 2014 एउटा भारतीय जनता पार्टीको घोषणा पत्रमा सङ्कल्प पत्रमा एउटा कुराको जरुरी हामीले ठानेको थियौँ। उहाँहरूले जब हाम्रो पावरमा आउँछ त्यति बेला हामी देशभरिमा छोटो सानो सानो राज्य गठन गर्छौँ भनेर उहाँले घोषणा पत्रमा भनेको थियो। त्यसै कारण हाम्रो दार्जिलिङको यो भोटदेखिको भनिएर बसेको जुन मुद्दा छ त्यसलाई पनि आशा गरेर हाम्रो पुरा दार्जिलिङको मान्छेहरूलाई जति हाम्रो पहाडको मान्छे छ मानिसहरू छ सबैले हामीले भारतीय जनता पार्टीलाई भोट गरेको थियौँ। त्योभन्दा पहिला पनि भारतीय जनता पार्टीको हाम्रो थियो जसवन्त सिंहजी, तर दुईजना चाहिँ दुईपल्ट चाहिँ हामीले त्यही आसनमा बितायौँ। त्यसपछि उहाँले फेरि टिपिएस भनेर ल्यायो 2019 त्यसपछि त्यो केही पनि नहुँदाखेरि चाहिँ हामीले अब दार्जिलिङको मानिसहरू त हाम्रो सम्पूर्ण पहाडका मानिसहरू यो सोच्यो कि अब भारतीय जनता पार्टीले चाहिँ केही गर्न गर्दाखेरि भनेर गरेको पनि छैन, केही गरेको पनि छैन भन्नु जाँदा भएर सबैलाई विदित भएकै कुरा हो र अब पनि केही गर्दैन भन्ने चाहिँ कुरा हामीलाई विश्वास भएछ। त्यहाँ कारण उहाँहरूले जे कुरा भन्छ त्यो कहिले पनि कुरा भएको छैन, कारण उहाँहरूले चाहिँ गरिब र अवहेलित जातिको जो लागि कुनै काम गर्ने देखिएको छैन, एकदमै धनी धनी मान्छेको लागि मात्रै गरेको छ र जे पनि उहाँहरूले नियम कानुन बनाएको छ त्यो पनि सबै गरिबको प्रेस फार्मरहरू कृषकहरू मजदुरहरूको लागि भएको छैन। तपाईँहरूले देख्नु भएको छ उहाँहरूले 2014 पहिला बहुत कुरा भनेको त्यसमध्ये एउटा चाहिँ हाम्रो कृषकहरूको लागि हामी सबभन्दा राम्रो कानुन ल्याएर तपाईँहरूको जति पनि लोनहरू छ मुक्त गर्दैछु भनेको थियो, तर त्यस्तो नभन्दा अर्को आइन आउँदाखेरि पन्जाब हरियाणा उत्तर प्रदेशको कृषकहरू 2 महिनासम्म हडतालमा बस्यो। उहाँहरूको 2 महिनासम्म 3 महिनासम्म हडतालमा बस्ने क्षमता छ, कारण पन्जाबको प्रत्येक घरबाट एकजना क्यानाडामा काम गर्छ, उहाँहरूको इकोनोमी बहुत राम्रो छ, तर हाम्रो त्यस्तो किसिमको छैन। त्यही कारण हामीले थुप्रो कुरा सोच्नुपर्छ। उहाँहरूको जुन नीति छ त्यसमा चाहिँ अर्कै नीति छ, त्यसले चाहिँ जहिले पनि हामीलाई दुःखी नै बनाउँछ, कारण तपाईँहरूले पहिला पनि सुन्नुभएको होला ग्यासको दाम कति अहिले कति भयो, नोटबन्दी गर्दा 15 लाख दिन्छु भनेको थियो त्यो पनि काम भयो, अहिले त त्यति बेला 20 लाख करोडको थियो स्विस ब्याङ्कमा पैसा, तर अहिले त्यो 27 लाख पुगेको छ अझै बढेर। त्यही कारण त्यो हुने कुराहरू केही पनि भएको छैन, कसैलाई हामीले दोष दिनु पनि आएको होइन, हामी विरोधीहरूलाई कहिले दोष दिने कुरामा पनि छैन। र अब आयो हाम्रो राज्य सरकारको हाम्रो जिटिएमा जुन अहिले क्षमतामा भएको दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो 1986 हामी कति भोगेर आइरहेछौँ, हाम्रो नानीहरू युवा पिँढीहरूले कति सहेर आइरहेको छ, टी गार्डनमा कति समस्या छ, सिन्कोनामा कति समस्या छ, विशेष गरेर कृषिहरूको टुरिज्महरूको समस्या कस्तो भइसकेको छ त्यो त सेन्ट्रल गभर्मेन्टले पनि लिएन, त्यो सबै स्टेट गभर्मेन्टको कुराहरू हो। तपाईँहरूलाई कसैले टी गार्डनको लागि सेन्ट्रल गभर्मेन्ट गरिदिन्छ त्यो भुल हो, त्यो गर्नु सक्दैन। टी गार्डन स्टेट गभर्मेन्टमा अर्नुपर्छ, सिन्कोना स्टेट गभर्मेन्टमा अर्नुपर्छ, मिनिमम वेज सब स्टेट गभर्मेन्टमा अर्नुपर्छ र यो कुराहरूलाई समाधान गर्नुको लागि चाहिँ अब रुलिङ पार्टीको एमपी भयो भने चाहिँ अहिले जिटिएको हात मजबुत गर्न सकिन्छ, यो कुरा तपाईँलाई थाहा छ। अहिले जिटिएले मात्रै लडेर हुँदैन, तर भए तापनि तपाईँहरूले जानेकै कुरा हो 2021 जबदेखि हामीले जिटिए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा क्षमतामा छ त्यति बेलादेखि कति शान्ति छ, कति डेभलपमेन्टमा काम भइरहेको छ, तपाईँहरूको तपाईँहरूलाई मैले ब्रिफ गरिरहनु पर्दैन, तपाईँहरू सबैलाई थाहा छ। अझ यही कुरा जिटिएलाई अझै मजबुत कसरी बनाउनु पर्छ भन्यो भने चाहिँ त्यो चाहिँ रुलिङ पार्टीको राज्य सरकारको दलमा गयो भने दलबाट एमपी भन्छ त्यो अझै मजबुत गर्न सक्छ। जतिजना तपाईँहरूको यो टी गार्डनको पर्चा पट्टाको कुराहरू बहुत दिनदेखि चलेको हो, त्यो पर्चा पट्टाको कुरा कुनै ठुलो कुरा होइन, हाम्रो
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले ल्याएको कुरा हो तर त्यसमा कति कति एउटा भूल भूल भएको छ तर त्यसलाई सोचाउन सकिन्छ जब ठीक जग्गा ठीक किसिमले सरकारलाई बुझाउन सक्यो भने त्यो सोचाउन सकिन्छ त्यसको हल्का किन गर्ने केही पनि छैन नहुने कुरा केही पनि होइन सबै कुरा हुन्छ नै वेजेसको पनि हुनसक्छ त्यसरी नै टुरिज्महरूको पनि कतिवटा यहाँ समस्या भइरहेछ त्यो पनि गर्न नै सकिन्छ र यो कुराको लागि हुन त म एमपी भएको कारण यो कुराहरू चाहिँ राज्य सरकारसँग रुलिङ पार्टी गभर्मेन्टको पक्षको एमपी भन्ने सजिलो हुन्छ बनाउनु त्यसै कारणले एमपीको जुन फन्डहरू पनि चाहिन्छ कुनै खर्च भएको छैन बिजेपीको एमपीहरूको तर मेरो म रुलिङ पार्टीबाट गयो भने चाहिँ अझै त्यो हाम्रो जुन चाहिँ डेभलपमेन्ट फन्ड छ त्यो पनि राम्ररी खर्च गरेर हाम्रो कार्यक्रम हाम्रो जग्गाको विकास हुन सक्छ र यो कुराहरू धेरै छ धेरै अब लामो गयो भने धेरै हुन्छ तर तपाईँहरूलाई म निश्चित गर्न चाहन्छु कि जतिवटा पनि टी गार्डनको समस्या टुरिज्मको समस्या वेजेसको समस्या चाहिँ सेन्ट्रल गभर्मेन्टको अन्डरमा पर्दैन यो चाहिँ स्टेट गभर्मेन्टसँग पर्छ स्टेट गभर्मेन्टसँग ठिकसँग बात गरेर ठिक जग्गामा ठिक परामर्श दियो भने नहुने कुरा त्यही पनि होइन यो चाहिँ हुनु सक्छ यो गर्नुको लागि नै मैले पनि एकदम सोचेर आएको छु कतिवटा कुरो कारण मैले अहिलेसम्म 33 वर्ष नपुग्ने गरेँ सरकारको अन्डरमा राज्य सरकारको अन्डरमा राज्य सरकारसँग चाहिँ कुनै पनि झगडा गरेर चाहिँ कहिले पनि कुनै काम भएकै हुन्छ भनेर चाहिँ हामीले चिताउनु हुँदैन किनभने भगवान्हरू नजिकको सरकार हो टाढोको सरकार सेन्टर डाइरेक्ट जति डे टु डे हिँड्नु सामान जति पनि कुरोहरू गर्नु छ त्यो राज्य सरकारले गर्छ सेन्ट्रल अब त्यो तपाईँहरूलाई त्यो अब मैले स्कुलको नानीहरूलाई जस्तो पढाएर हुँदैन सेन्ट्रल गभर्मेन्टले के केमा गर्न सक्छ राज्य यो कुराको लागि हुन त म एमपी भएको कारण यो कुराहरू चाहिँ राज्य सरकारसँग रुलिङ पार्टी गभर्मेन्टको पक्षको एमपी भन्ने सजिलो हुन्छ बनाउनु त्यसै कारणले एमपीको जुन फन्डहरू पनि चाहिन्छ कुनै खर्च भएको छैन बिजेपीको एमपीहरूको तर मेरो म रुलिङ पार्टीबाट गयो भने चाहिँ अझै त्यो हाम्रो जुन चाहिँ डेभलपमेन्ट फन्ड छ त्यो पनि राम्ररी खर्च गरेर हाम्रो कार्यक्रम हाम्रो जग्गाको विकास हुन सक्छ र यो कुराहरू धेरै छ धेरै अब लामो गयो भने धेरै हुन्छ तर तपाईँहरूलाई मैले निश्चित गर्न चाहन्छु कि जतिवटा पनि टी गार्डनको समस्या टुरिज्मको समस्या वेजेसको समस्या चाहिँ सेन्ट्रल गभर्मेन्टको अन्डरमा पर्दैन यो चाहिँ स्टेट गभर्मेन्टसँग पर्छ स्टेट गभर्मेन्टसँग ठिकसँग बात गरेर ठिक जग्गामा ठिक परामर्श दियो भने नहुने कुरा त्यही पनि होइन यो चाहिँ हुनु सक्छ यो गर्नुको लागि नै मैले पनि एकदम सोचेर आएको छु कतिवटा कुरो कारण मैले अहिलेसम्म 33 वर्ष नपुग्ने गरेँ सरकारको अन्डरमा राज्य सरकारको अन्डरमा राज्य सरकारसँग चाहिँ कुनै पनि झगडा गरेर चाहिँ कहिले पनि कुनै काम भएकै हुन्छ भनेर चाहिँ हामीले चिताउनु हुँदैन किनभने भगवान्हरू नजिकको सरकार हो टाढोको सरकार सेन्टर डाइरेक्ट जति डे टु डे हिँड्नु सामान जति पनि कुरोहरू गर्नु छ त्यो राज्य सरकारले गर्छ सेन्ट्रल अब त्यो तपाईँहरूलाई त्यो अब मैले स्कुलको नानीहरूलाई जस्तो पढाएर हुँदैन सेन्ट्रल गभर्मेन्टले के केमा गर्न सक्छ राज्य सरकारले के केमा गर्न सक्छ कामहरू त्यो चाहिँ लिखित भविष्य हाम्रो संविधानमा छ तर अहिले यस्तो अवस्था आएको छ कि संविधानै बचाउनु कठिन परिरहेछ देशको अवस्था खुब खराब भइरहेछ जसले कुनै अपोजिसन गर्छ उहाँहरू सब थुन्नु आउँदैछ उहाँहरूको विरुद्धमै सबै काम हुँदैछ यस्तो किसिमको राजनीतिले चाहिँ हामीलाई देशलाई बहुत साह्रो परिरहेछ र देश प्रजातान्त्रिक गणतान्त्रिक लोकतन्त्र जे पनि छ त्यसमा चाहिँ के हुनुपर्छ एउटा सरकार चलाउने सरकार र अपोजिसनमा हुने त्यही एकदम एफेक्टिभ हुनुपर्छ र अहिले चाहिँ उहाँहरूको अपोजिसन हाम्रो एफेक्टिभ छैन बिजेपीको सरकार छ बहुमतले अझै उहाँहरूले भन्दैछ ए पार 400 पार गऱ्यो भने चाहिँ गरिब दुखीको के हालत हुन्छ त्यो बहुत समस्या छ त्यही कारण एफेक्टिभ एउटा अपोजिसन बनाउनुको लागि चाहिँ हामी तत्पर छौँ हाम्रो वेस्ट बेङ्गलमा 42 जना लोकसभाको क्यान्डिडेट छ प्रत्याशी छ यसपालि हामी 42 जना नै कसरी जितेर जान्छ त्यो हामी चर्चा पनि चर्चा गर्दैछौँ र चिफ मिनिस्टर वेस्ट बेङ्गलले चाहिँ दार्जिलिङको लागि एकदमै आशा पारेको छ यसपालि कारण दार्जिलिङमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पञ्चायत समिति म्युनिसिपालिटी प्लस जिटिए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छ र सङ्गममा पनि जुन जहाँ म जाँदैछु त्यहाँ पनि पहिला 2019 थिएन तर यसघरी पञ्चायत समिति महकुमा परिषद र म्युनिसिपल कर्पोरेसन तृणमूलको अन्डरमा छ त्यही कारण यहाँबाट हामीले मात्रै